विभिन्न पेशागत कर्मी साथी जो संयुक्त लोकतांत्रिक आंदोलन का साथ में जिताउने अभियान में तपाईहरु लाग्नु भएको छ र जो तपाईहरु मेहनत परिश्रम र उत्साहमा र धेरै साथीहरुले अहिले अप्ठ्यारो पनि परेको छ एउटा निर्वाचन आचार संहिताले गर्दा खुला रूपमा निस्किन पनि पाउनु भएको छैन त्यसका बावजुद पनि यो गठबन्धनको पक्षमा आफ्नो तन मन मन वचन र कर्मले जुन तपाईँहरू लाग्नु भएको छ म तपाईँहरूलाई त्यहाँनिर धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु अब धेरै दिन पनि हामीसँग बाँकी छैन जम्मा अहिलेबाट निर्वाचन आउने मौसम 4 गते आउँदा जम्मा अब 90 घन्टा मात्र बाँकी छ 90 घन्टामा हामी 8-24 घन्टा त सुतेर बिताउँछौँ अनि त्यसपछि जम्मा अब हामीको कामै गर्ने समय भनेको जम्मा तपाईँको चाहिँ 60 घन्टा पनि छैन 60 घन्टापछि अब हामी निर्वाचनमा जाँदैछौँ र हामी निर्वाचन गइरहँदा हामी को उम्मेदवार छ को उम्मेदवार हार्छ भन्दा पनि हामी संयुक्त लोकतान्त्रिक आन्दोलनका उम्मेदवारहरूलाई जिताउन पर्नेछ र त्यसमा कुनै को पार्टीको को उम्मेदवार र को पार्टीको को भन्दा पनि सिङ्गो जित लोकतान्त्रिक बागबन्धनका साथीहरूको हो र यो लोकतान्त्रिक बागबन्धन अहिले धेरै पूर्वका साथीहरूले पनि भन्नुभएको छ यो लामो समय जान्छ र यो किन बन्यो कसरी बन्यो र किन अब फेरि यसको अपाइरहेका छ भन्ने कुरा तपाईँ सबै जानकारी हुनुहुन्छ हामी मङ्सिर 4 गते पनि पछि अनि पनि हामी निर्वाचित भएर गइसकेपछि यो लोकतान्त्रिक गठबन्धनलाई हामी कायम नै राख्छौँ र लोकतान्त्रिक गठबन्धनको महागठबन्धनको मर्म र भावना अनुसार हामी बागमती प्रदेशदेखि तपाईँको चाहिँ सिंहदरबारको सङ्घीय संसदसम्मलाई हामी तपाईँहरूको माग सम्बोधन गर्छौँ र विभिन्न पेसा कर्मीहरूको जुन समस्या छ त्यो समस्याको हल गर्नको लागि पनि प्रदेश स्तरमा प्रदेशको बाट नेतृत्व गर्ने प्रदेशका साथीहरू र सङ्घमा सङ्घ प्रतिनिधित्व गर्ने साथीहरूले विभिन्न पेसा कर्मीहरूको हक अधिकारको कुरा छ अहिले हाम्रो साथीले भन्नुभयो मताधिकारको कुरा छ र विभिन्न तपाईँको चाहिँ कानुन संशोधन गर्नुपर्ने अवस्था छ ती सबैलाई समेट्दै र तपाईँहरूको भावनालाई समेट्दै र यो लोकतन्त्रको पक्षमा गणतन्त्रको पक्षमा र आम नेपाली जनताको चाहिँ जनअधिकारको पक्षमा यो लोकतान्त्रिक गठबन्धनलाई तपाईँहरू निर्वाचित गराउनु पर्ने नै छ र भोलि यो निर्वाचित भएर गइसकेपछि तपाईँहरूको चाहिँ सुख दुःख र तपाईँहरूको चाहिँ परेको अप्ठ्यारा पिर गर्नका लागि यो गठबन्धनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो 6 नम्बर क्षेत्रको तर्फबाट हामी तपाईँहरूको माघमा सम्बोधन गर्न प्रतिबद्ध छौँ र आजैबाट अहिलेबाट तपाईँहरूको टोल छिमेक साथीलाई इष्टमित्र र सबै हामीले अहिले बुद्धिजीवी हुनुहुन्छ डाक्टर हुनुहुन्छ यहाँ वकिल हुन्छ इन्जिनियर हुन्छ शिक्षक हुनुहुन्छ र सबै पेसाका चाहिँ पेसाकर्मी साथीहरू मजदुर हुनुहुन्छ ती सबै साथीहरूले यो गठबन्धनको मर्म र भाव अनुसार आफ्नो ठाउँबाट यो गठबन्धनलाई जिताउनमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नु पनि भएको छ र अब बाँकी रहेको जुन काम गर्ने 90 घन्टा जो 60 घन्टा छ त्यो 60 घन्टालाई पनि भरपूर प्रयोग गरेर यो गठबन्धन जिताउने अभियानमा लाग्नु होला भन्ने आशा र विश्वास गर्दै यदि ढिलासम्म पनि जुन यो लोकतान्त्रिक गठबन्धनलाई जिताउने अभियानमा तपाईँहरू सरी बोल्नु भएको छ त्यसको लागि धेरै धेरै